आजको यस स्थानीय तह निर्वाचन 2079 निर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गर्ने कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू, बागमती प्रदेशका सभासद माननीय सुरेन्द्र राज गोसाईज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुखज्यूहरू लगायत प्रतिनिधि साथीहरू र नेपाल मजदुर किसान पार्टीलाई अत्यन्त माया गरेर गएको वैशाख 30 गते भएको निर्वाचनमा अत्यधिक मतले विजय गराउनुभएका तमाम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू र प्रजातान्त्रिक अभ्यासको क्रममा आफ्नो झन्डा लिएर विपक्षी पार्टीहरूबाट उम्मेदवारी दिनुभएका र तमाम भक्तपुर नगरपालिकाभित्र कार्यरत राजनीतिक दलका साथीहरू एवं सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई अत्यधिक मत दिएर विजय गराउनु भएकोमा म हामी तमाम निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादनका साथसाथै धन्यवाद दिन चाहन्छु। 2079 साल वैशाख 30 गते सम्पन्न निर्वाचनमा नेपाल मजदुर किसान पार्टीलाई अत्यधिक मत दिएर सबै उम्मेदवारहरूलाई विजयी गराउनु भएको छ। निर्वाचनको क्रममा यहाँ शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्नको निम्ति सम्पूर्ण काम गर्नुहुने विशेष गरिकन मुख्य निर्वाचन अधिकारीज्यू, औरात खट्नुभएका सुरक्षाकर्मी साथीहरू र कर्मचारी साथीहरू, साथसाथै वरावरामा आफ्नो व्यक्तिगत स्वार्थले परवाह नगरिकन यो निर्वाचनलाई अझ व्यवस्थित गर्नुपर्छ भनेर खट्नुभएका तमाम स्वयंसेवक साथीहरूलाई पनि हामी सम्पूर्ण निर्वाचित साथीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजभन्दा ठिक 5 वर्ष अघि यही प्राङ्गणमा हामीले नगरपालिकाको जिम्मेवारी वहन गरेका थियौँ, सफर खाएका थियौँ। त्यस बेला यहाँहरू समक्ष गरेको वाचाहरू, प्रतिबद्धताहरू हामीले आफ्नो क्षमताले भएसम्म यहाँका विशेषज्ञ साथीहरू, यहाँका जनसमुदायसँग निरन्तर छलफल गर्दै सम्पन्न गर्न सकेका छौँ र निर्वाचनको बेला नेपाल मजदुर किसान पार्टीले जारी गरेको घोषणा पत्रलाई अक्षरशः पालना गर्ने प्रयास गर्दै 5 वर्षसम्म हामीले काम गऱ्यौँ, सकेसम्म एक के गरी हामीले पुरा गर्ने कोसिस गर्यौँ। आज फेरि दोस्रो कार्यकालको निम्ति हामीले सफर लिइरहेका छौँ। हामी यस अर्थमा अत्यन्त खुसी छौँ, नेपाल मजदुर किसान पार्टीप्रति जनताको अगाध माया छ, प्रेम छ, सद्भाव छ भन्ने कुरा यो निर्वाचनले थप पुष्टि गरेको छ। जनताको त्यो विश्वासलाई कायम राख्ने मात्रै होइन, अझ त्यो विश्वासलाई उचाइमा पुर्याउन हाम्रो निर्वाचित टिम अगाडि बढ्ने म विश्वास दिलाउन चाहन्छु। सांस्कृतिक नगर, नासानको राजधानी, जीवित सङ्ग्रहालयको उपमा पाएको यो भक्तपुर नगर र अझ यसलाई ज्ञान विज्ञानको केन्द्र बनाउने र सांस्कृतिक नगर घोषणा गराउने काममा यो नगरपालिका
हामी सम्पूर्ण जनप्रतिनिधिहरू निरन्तर लागिरहनेछौँ। पहिलो कार्यकाल सम्हाल्दै गर्दा नयाँ संविधान भर्खर सुरुवातको चरणमा थियो, संघीयता कार्यान्वयनको चुनौती थियो, 72 सालको भूकम्पले क्षतिपूर्ति सहर पुनर्निर्माणका चुनौतीहरू हाम्रो सामु थिए। विभिन्न विषयका विशेषज्ञहरू र यहाँका जनसमुदायसँग पटकपटक छलफल गर्दै हामीले सम्भव सबै कामहरू पुरा गर्यौँ। पहिलो कार्यकालमा कानुनी अप्ठ्याराहरू, प्राविधिक समस्याहरू र आर्थिक कारणले सम्भव नभएका बाहेक हामीले धेरै कामहरू गर्न सफल भयौँ। त्यस बेला सम्पन्न हुन नसकेका अधुरा कामहरू हाम्रा सामु छन्। बाजा पोखरी, एकालक्ष्मी मठ, लक्ष्मी नरसिंह मन्दिर, खोपस पर्वहरू सम्पन्न गर्ने काम अबको यो कार्यकालमा पुरा गर्नेछौँ र पार्टीले यो 5 वर्ष कार्यकालको निम्ति नयाँ घोषणा पत्र जारी गरेको छ। त्यो घोषणा पत्रलाई आधार बनाउँदै यहाँहरूसँग विगतका दिनहरूमा जस्तै छलफल गर्दै हामीले तपाईँहरूलाई दिएको वचन अबको 5 वर्षपछि यसरी नै मञ्चमा अभिन्दा हामीले सबै कुरा पुरा गर्यौँ भनेर भन्न सक्ने गरिकन हामीले काम गर्नेछौँ। यही प्रतिबद्धता तपाईँहरू समक्ष जाहेर गर्न चाहन्छु। आदरणीय मित्रहरू, जनताको सेवा गर्नेदेखि बाहेक हामी जनप्रतिनिधिहरूको कुनै छुट्टै स्वार्थ छैन। निस्वार्थ रूपले देश र जनताको सेवा गर्ने भावना भएका हजारौँ यहाँहरू जस्ता राजनीतिक कार्यकर्ताहरू र यहाँका जनताको त्याग र तपस्या र परिश्रमको फलस्वरूप भक्तपुर आजको स्थितिमा आउनु सम्भव भएको हो। शिक्षा, स्वास्थ्य, सरसफाइ, सम्पदा संरक्षण जस्ता जनताका आधारभूत विषयहरूमा आमूल परिवर्तन ल्याउन प्रत्यक्ष र अप्रत्यक्ष धेरै असङ्ख्य हातहरूको योगदान छ। जति सम्पूर्ण सहयोगी हातहरूलाई आजको यो दिनमा उच्च सम्मान व्यक्त गर्दै हामी आभार एवं धन्यवाद ज्ञापन गर्दछौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण भुजुक्षेले आजभन्दा 2 दशक अगाडि 59 सालमा 100 वर्षपछिको भक्तपुर किताब लेख्नुभएको छ। 50 वर्षपछिको नेपालको परिकल्पना गर्नुभएको छ। हो, हामी निर्वाचित भएर काम गर्दा त्यो पुस्तकमा लेखेका वाक्य वाक्यलाई हामीले ज्ञान दियौँ। हाम्रा युवाहरूलाई कसरी विभिन्न भाषाका ज्ञाता बनाउने, हाम्रा यो नगरलाई कसरी मौलिक शैलीको नगरको रूपमा बचाइराख्ने, हाम्रो सम्पदालाई कसरी संरक्षण गर्ने, हाम्रा सडकहरूको सरसफाइ कसरी गर्ने निरन्तर हामीले ध्यान दियौँ र त्यो सफल साकार पार्ने आधारहरू थोरै भए पनि यो 5 वर्ष कार्यकालमा तयार गर्यौँ। यसभन्दा अगाडि हाम्रा अग्रजहरूले गर्नुभएका कामलाई निरन्तरता दियौँ र यो कार्यकालमा फेरि पनि हाम्रो कार्यमा जिम्मेवारी आएको छ। हामीले त्यसलाई क्रमशः पुरा गर्दै साक्षी यो भक्तपुर संसारको लागि हेर्न लायक नगरको रूपमा विकास गर्ने र यो देशको एउटा सुन्दर नगरको रूपमा विकास गर्ने तपाईँहरू समक्ष त्यो पनि जानकारी गराउन चाहन्छु। स्थानीय सिप र प्रविधि हाम्रो मौलिकता हो, त्यसलाई जोगाइराख्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको कर्तव्य हो, जिम्मेवारी हो। विकास निर्माणमा हामी हाम्रो श्रमलाई प्रयोग गर्छौँ, सिप र प्रविधिलाई प्रयोग गर्छौँ, मौलिकतालाई जोगाइराख्नु, मौलिक सिप र प्रविधिलाई नै अगाडि बढाउँदै आत्मनिर्भरतालाई जोड दिने पनि यहाँहरूसम्म चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ र हामीसँग थुप्रै मूर्त र अमूर्त सम्पदाहरू छन्। त्यसको संरक्षण गर्दै जनतामा नागरिक भावनाको विकास गर्नमा पनि हामीले जोड दिनेछौँ। हाम्रो मौलिकतालाई जोगाउँदै
भक्तपुरको पहिचान लाई अझ अगाडि बढाउने कोसिस गर्नेछौँ र यस अर्थमा हामी जनप्रतिनिधिहरू यहाँका स्थानीय बुद्धिजीवी साथीहरू र सँगसँगै विभिन्न क्षेत्रमा सिप भएका यहाँका जनतासँग निरन्तर छलफल गर्दै हाम्रो भक्तपुरलाई राम्रो भक्तपुर एउटा सबल भक्तपुर हरेक क्षेत्रमा सक्षम भक्तपुर भन्ने हिसाबले हामी अगाडि बढ्नेछौँ र यसरी आजको यो सफर ग्रहण कार्यक्रममा हामीले यहाँहरू समक्ष उभिएर यसरी बोल्न पाउँदा हामी ज्यादै हर्षित छौँ खुसी छौँ र त्यति मात्रै होइन कर्तव्य बोधको भावनाले हामीले चिचिएको पनि छ र यस अवसरमा तमाम मतदाता राजनैतिकका दिदीबहिनीहरू जतिखेर यहाँहरूले कुनै कुरालाई ध्यानमा नराखिकन हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टी हो यो भविष्य हाम्रो भविष्य नेपाल मजदुर किसान पार्टीमा नै सुरक्षित छ सम्भव छ भन्ने कुरालाई ध्यानमा राखेर मत दिनुभयो र त्यसको निम्ति विभिन्न पक्षबाट सहयोग गर्नुभयो ती तमाम यहाँहरूलाई पुनः एकपल्ट हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद